हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक केमिस्ट्रीमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आजको क्लासमा हामी पढ्छौं अमाइन्स नाइट्रो कम्पाउन्ड्स एन्ड अमाइन्स भनेको हाम्रो एउटै टपिक हो यसमा चाहिँ। सो सबसे पहिला हामी अमाइन्सको बारेमा डिस्कसन गर्छौं एन्ड त्यसपछि हामी नाइट्रो कम्पाउन्ड्समा पनि अगाडि बढ्छौं यसमा। ओके, तपाईहरुले यदि लास्टको भिडियोजहरुमा के बुझ्नु भएको छैन, तपाईहरुलाई के डाउट्सहरु लागेको छ, तपाईहरुलाई कन्फ्युजन के लागिरहेको छ भने डेफिनेटली प्लिज कमेन्ट गर्नुस् है, नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा आज हामीसँग छ अमाइन्स। सो बेसिक कन्सेप्टबाट स्टार्ट गरौँ आज। सो बेसिक कन्सेप्टमा हामी पढ्दाखेरि के हेर्छौं भने यसमा चाहिँ अमाइन्स हामीसँग छ, राम्रोसँग बुझ्ने। अमाइन्स हामीसँग छ भनेपछि सबसे फर्स्टमा हामी डिस्कस गर्छौं यसको फंक्शनल ग्रुप। सो व्हाट अबाउट द फंक्शनल ग्रुप यसमा है। अमाइन्स भनेको त्यस्तो ग्रुप हो जसमा हाम्रो फंक्शनल ग्रुप प्रेजेन्ट हुन्छ NH2। NH2 is present as functional group, as a functional group present हुन्छ यसमा। यो कुरा हामीले बुझ्यौं नि त, एउटा फंक्शनल ग्रुप NH2 as a प्रेजेन्ट हुन्छ। अब हामीले के देखिरा हुन्छौं भने यो कन्डिसन्समा चाहिँ NH2 भनेको लोएस्ट भन्दा लोएस्ट प्रायोरिटीमा आउँछ, फंक्शनल ग्रुपको लोएस्ट प्रायोरिटीमा। अब हामीले के देख्छौं भने यसको लागि हामीले नोमेनक्लेचर गर्दाखेरि हामीले के गर्छौं भने सफिक्स के युज गर्छौं यसमा। जस्तै फंक्शनल ग्रुप भइसकेपछि सफिक्स त आउँछ नै हाम्रो। सफिक्स यसको लागि राखिन्छ हामीले अमाइन। जे हामीले टपिक लेखिरा छौं त्यसकै बेसिसमा हामीले के लेखिरा छौं भने अमाइन्स लेखिरा छौं। र हामीसँग के छ भने यदि हामीले प्रिफिक्समा हेर्यो भने यसलाई हामीले लेखिन्छ अमिनो, केमिनो, अमिनो लेखिन्छ यसमा। सो यो कुरा पनि राम्रोसँग बुझ्ने है त, है, कन्फ्युजन नहोस् यसमा। सो यति कन्सेप्ट तपाईहरुलाई थाहा छ भने तपाईहरुले नोमेनक्लेचर एकदम मजाले गर्न सक्नुहुन्छ, केही डाउट चाहिँ आउँदैन यसमा। बट नोमेनक्लेचर गर्नको लागि यसमा हामीले थोरै के गर्छौं भने एक दुईवटा एक्जाम्पल्सहरु लेख्छौं, एक दुईवटा एक्जाम्पल्सबाट हामी अगाडि बढ्छौं यसमा। ओके, हेरौँ त एकचोटी। जस्तै हामीसँग कुनै एउटा ग्रुप छ CH3NH2, यसको नाम लेख्न सकिन्छ। बेसिक हो, हामीले के लेखिरा छौं अमाइन लेखिरा छौं। सफिक्समा चाहिँ फंक्शनल ग्रुप छ यसमा। सो यसको लागि हामीले के लेख्छौं भने मिथेन अमाइन भनेर लेख्छौं हामीले, राइट। यदि हामीसँग CH3CH2NH2 छ भने यसको लागि लेखिन्छ इथेन अमाइन। अब यदि हामीसँग CH3CH यहाँ छ, हामीसँग CH3, यहाँ छ हामीसँग NH2, यस्तो केसमा हामीले के गर्छौं भने नम्बरिङ यहीबाट स्टार्ट गर्दिनौं। हामी के गर्छौं भने यहाँबाट नम्बरिङ स्टार्ट गर्छौं 1 2 3। सो यसको नाम के हुन्छ भने प्रोपेन टु अमाइन भनिन्छ यसलाई। यो कुरा पनि बुझ्ने यसमा, ठीक छ नि, बुझिन्छ नि यो। अब धेरै डिटेलमा अरु पनि जान्दिन म, किनकि नोमेनक्लेचर अलरेडी हामीले गरिसकेका छौं। त्यसकारणले गर्दाखेरि नोमेनक्लेचरको भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। हामीसँग छ CH3CH3, यहाँ छ हामीसँग के भने अर्को पनि CH3 छ यसमा, अर्को NH2 ग्रुप छ यसमा। त्यसको लागि के लेख्ने भने 1 2 3 हामीले लेख्छौं 1 2 एन्ड 3। 1 2 3 लेख्यौं। सेकेन्ड पोजिसनमा के छ अमाइन ग्रुप छ। सबसे पहिला हामीले के लेख्छौं प्रिफिक्स वाला लेख्छौं। सो प्रिफिक्समा के हुन्छ भने यसमा हामीले लेख्छौं 2 मिथाइल प्रोपेन टु अमाइन भनेर यसरी हामीले लेखिदिन्छौं यसमा। यहाँसम्म बुझिन्छ नि, यहाँसम्म त कन्सेप्टहरु क्लियर छ होला, यहाँसम्म केही डाउट्सहरु जस्तो छ मलाई लाग्दैन। सो अब त्यसपछि अगाडि बढौँ यसमा। अब हामीसँग अरु पनि पार्ट्सहरु छ। जस्तै थोरै मैले यसलाई के गर्दै भने यसलाई मैले क्लासिफिकेशन्सतिर लग्दै त्यसपछि फेरि नोमेनक्लेचरतिर आउँछु म। जस्तै थोरै क्लासिफिकेशन्स हेर्दाखेरि यसमा चाहिँ हामीले के गर्छौं भने यसलाई हामीले क्लासिफाई गर्न सक्छौं। इट क्यान बी क्लासिफाइड एज प्राइमरी, सेकेन्डरी, टर्सरी एन्ड क्वाटर्नरी भनेर हामीले यसलाई क्लासिफाइड गर्न सक्छौं यसमा, राइट। अब क्लासिफिकेसन गर्दाखेरि नर्मली यो तीनटामा हामीले हेर्छौं। यसमा त चारवटा CH3 ग्रुप अट्याच भएको हुन्छ, तर सल्टको फर्ममा प्रेजेन्ट हुन्छ। यो चाहिँ जहिले पनि बुझ्ने, क्वाटर्नरी भनेको सल्टको फर्ममा हुन्छ। तर यो प्राइमरीलाई हेरौँ त एकचोटी। CH3NH हामीसँग छ H भनेको यो के हो हाम्रो प्राइमरी अमाइन हो। दिस इज प्राइमरी अमाइन।
यदि हामीसँग CH3N माथि राखे मैले CH3 यहाँ छ हामीसँग योसँग त लोन पेयर अलरेडी प्रेजेन्ट हुन्छ यसमा त कन्फ्युजनै हुनु पर्दैन है सो यो के छ भने हाम्रो दिस इज सेकेन्ड डिग्री अमाइन त्यस्तै मैले फेरि के गरे भने CH3 यहाँ छ हामीसँग CH3 यसमा नाइट्रोजन हुन्छ सो यहाँ छ हामीसँग लोन पेयर and that one is called tertiary amine यो हामीसँग के छ भने that is called tertiary amines यो हामीले यसमा बुझिरा छौं ठीक छ बुझिन्छ यसमा कन्सेप्ट क्लियर छ यो भनेको एकदम ओभरअल कन्सेप्ट भने तपाईहरुले आउँछ भने भिडियोलाई स्किप गरेर अगाडि बढ्नुस् है जुन टपिक चाहिएको छ त्यो अगाडि हेर्नुस् तपाईहरुले पाउनुहुन्छ यसमा है ल अब त्यस्तै हामीले अघि भर्खर क्लासिफिकेशन्स गर्यो अघि भर्खर क्लासिफिकेशन्स गर्दाखेरि हामीले के देख्यौ भने त्यसमा चाहिँ हामीसँग थियो प्राइमरी सेकेन्ड डिग्री एन्ड टर्सरी अमाइन्स थियो भनेपछि त्यसको लागि नाम लेख्दाखेरि कसरी लेख्ने त्यो कुरा थोरै म भन्छु यसमा जस्तै फर एक्जाम्पलको लागि यदि हामीसँग छ N यहाँ छ हामीसँग CH3 यहाँ छ हामीसँग CH3 यहाँ छ हामीसँग H राइट यसको लागि हामीले के लेख्छौं भने IUPAC नेम लेख्दाखेरि N पोजिसनमा यसलाई हामीले एउटा मेन चेन मान्दिन्छौं कुनै एउटा पोर्सनलाई मान्दैन यसमा अनि दुवै इक्वल छ भनेपछि जुन सानो छ त्यसलाई जुन एउटा पोर्सनलाई हामीले तर अर्को केसमा के गर्नु पर्यो भने जुन ठूलो छ जुन कार्बन नम्बर जसमा धेरै छ त्यसलाई चाहिँ मेन चेन मान्नु पर्यो यसमा सो यसको लागि के गर्छु भने N मिथाइल नाम के हुन्छ N मिथाइल मिथेन अमाइन हुन्छ यसमा त्यस्तै यदि मैले यसलाई यसरी गए यहाँ छ हामीसँग नाइट्रोजन यो बीचमा हामीले नाइट्रोजन राखिरा छौं यहाँ छ हामीसँग CH2 CH3 यहाँ हामीसँग छ H यसको नाम हुन्छ N इथाइल इथेन अमाइन हुन्छ यसमा चाहिँ त्यस्तै मैले टर्सरीको लागि पनि हेर्दै यसमा यसको लागि हामीले के गर्छ भने यो नाइट्रोजन नै छ यसमा यहाँ छ हामीसँग CH3 यसको लागि यसको नाम के हुन्छ भने NN डाइमिथाइल मिथेन अमाइन कुनै एउटालाई चेन मान्नु पर्यो यसमा अरु केही पनि होइन यसको लागि सो CH3 CH2 यहाँ छ N यहाँ छ हामीसँग CH2 CH3 छ यसमा यहाँ CH2 CH3 छ भने यसको लागि लेखिन्छ NN डाइइथाइल इथेन अमाइन भनिन्छ यसलाई अघि यसको अब हामी प्रिपरेसन पढौं प्रिपरेसनमा के हुन्छ भने जस्तै मेथड अफ प्रिपरेसन अफ अमाइन्स यो हेरिरहेको छौं हामीले यदि हामीले नाइट्रो कम्पाउन्ड्सलाई के गर्न खोजिरहेको छौं भने त्यसलाई रिडक्सन गर्न खोजिरहेको छौं हेर्नु है यसमा जस्तै फर एक्जाम्पलको लागि यदि हामीसँग छ रिडक्सन अफ नाइट्रो कम्पाउन्ड्स ओके नाइट्रो कम्पाउन्ड्स को रिडक्सन गर्यो फर एक्जाम्पलको लागि हामीसँग के छ RNO2 छ यसलाई हामीले के गर्यो भने H2 र मैले के गर्दै NI मा राख्दै रिडक्सन त भयो यसमा हाम्रो बन्छ के RNH2 प्लस यहाँ आउँछ H2O सिम्पल कन्सेप्टले युज गर्ने यसमा R एउटा छ हामीसँग नाइट्रोजन एउटा छ अक्सिजन हामीसँग कतिवटा छ दुईटा देखिरा छ सो यहाँ हामीले 2 लेख्छौं यो भनेको 2 छ यसमा सो यहाँ कतिवटा भयो 2 2 कति भयो 4 भयो 5 6 यहाँ हामीले 3 राखिदिन्छौं यदि हामीले H2NI राख्यो भने त्यस्तै फर एक्जाम्पलको लागि यदि हामीले के गर्दै भने यसमा चाहिँ कुनै एउटा बेसिक एक्जाम्पलको लागि हामीले राखिदियौ CH3NO2 र 3H2 राखिदियौ हामीले यहाँ बन्यो के NI थियो यहाँ CH3NH2 प्लस 2H2 आउँछ यसमा दिस इज मिथेन अमाइन यो बन्यो हाम्रो यसमा अब हामीले के गर्यो भने रिड्युसिङ एजेन्ट के युज गर्दिनु यसमा त्यो कुरालाई हेर्ने एकचोटी जस्तै हामीले राख्दियौ के भने यहाँ मैले रिएक्सनमै युज गर्दिन्छु सिधै हामीले सबसे फर्स्टमा राख्यौ H2NI राख्न पाइयो त्यस्तै हामीले राख्न पायौ LiAlH4 यो पनि राख्न पाइयो और गरेर हामीले लेखिरा छौं त्यस्तै हामीले राख्न पाउँछौ SnHCl ZnHCl लेख्न पनि पाइयो यसमा Na राखेर C2H5OH पनि राख्न पाइयो यसमा
है यो रिड्युसिङ एजेन्ट हामीले फ्रिक्वेन्टली युज गरिरहेको हुन्छौँ त्यसकारणले यो अलिकति ध्यान दिएर हेर्ने राम्रोसँग ताकि बुझिन्छ मजाले के डाउट्स हुँदैन यसमा यहाँ बन्ने भनेको के हो हाम्रो CH3NH2 नै हो यसमा बुझिराख्नु भएको छ नि यसमा यो कुरा चाहिँ राम्रोसँग ख्याल गर्ने है ल त्यस्तै नम्बर 2 मा जाम हामी नम्बर 2 मा हामीलाई दिएको छ कसैले भन्न सक्नुहुन्छ भने एकचोटी कमेन्ट बक्समा लेखिदिनु होला कमेन्ट बक्समा लेखिदिएर ताकि थाहा हुन्छ हामीलाई यसमा के भइरहेको छ भनेर ठीक छ नम्बर 2 मा जाम हामी नम्बर 2 छ हामीसँग के भने नम्बर 2 मा हामीले के भन्न सक्छौं भने यदि अमाइडलाई हामीले रिडक्सन गर्दियो भने के हुन्छ होला रिडक्सन अफ अमाइड हेर्दिनु यसमा अमाइड भनेको के भने कुनै पनि RC डबल बोन्ड O यसमा छ के भने NH2 ग्रुप प्रेजेन्ट छ यसलाई हामीले रिडक्सन गरिदिरहेको छौं ल मैले सिधै राख्थे यसमा मैले LiAlH4 राख्थे र मैले के गर्दिए अझै भने Na और गरेर NaC2S5OH राख्थे यसमा अब हुन्छ के यसमा सिम्पल कुरा वाटर निस्किन्छ अरु के गर्ने पर्दैन किनकि वाटर निस्केर के बन्छ भने त्यसपछि RCH2NH2 बन्ने भयो र वाटर निस्किने भयो यसमा जस्तै यो पोर्सनबाट अक्सिजन निस्किन्छ अक्सिजन के हुन्छ बाहिर निस्किन्छ बाहिर के को फर्ममा बाहिर निस्किन्छ वाटर को फर्ममा बाहिर निस्किन्छ यसमा कसले दिन्छ H यिनीहरुको काम के हो त यिनीहरुले के गर्छ H दिन्छ कसलाई दियो यो कार्बनलाई दियो अब यसको टेट्रा भ्यालेन्स त कम्प्लिट गर्नु पर्यो कि परेन सुरुमा अक्सिजन त ब्रेक भयो नि त भनेसी RCNH2 मात्रै बच्यो यो साइडमा राख्ने कि यहाँ त रिड्युसिङ एजेन्ट राखिराछौ नि त रिड्युसिङ एजेन्ट राखिसकेपछि यहाँ त हाइड्रोजन छ हाम्रो यसरी हामीले यसमा युज गर्न सकिन्छ है त यो हामीले यसमा युज गर्यो एउटा अझ एक्जाम्पल हेर्दिम यसकै CH3 C डबल बोन्ड NH2 मैले कुनै एउटा R को ठाउँमा CH3 राखेर गरिरहेको छु मैले राखे LiAlH4 लिथियम एल्युमिनियम हाइड्राइड यहाँ बन्छ CH3 CH2 NH2 plus H2 this is इथेन अमाइन यसरी हामीले देखिरहेको छौं केही समस्या यसमा केही डाउट्सहरु छ भने भन्ने यसमा सायद यसमा डाउट्स नहोला है अब त्यसपछि फेरि अगाडि बढौं नम्बर 3 मा जाम हामी जस्तै नम्बर 3 मा हामीले के गर्न खोजिरहेछौ भने यसमा रिडक्टिभ एमिनेसन गर्न खोजिरहेछौ रिडक्टिभ एमिनेसन अफ aldehyde and ketone लाई हामीले यसमा हेर्न खोजिरहेको छौं है रिडक्टिभ एमिनेसन भनेको यसमा हामीले रिडक्सन पनि गरिरहेछौं एमिनेसन पनि गरिरहेछौं सिम्पल कुरा छ यसमा हेर्दिहालौं हामीसँग छ RC डबल बोन्ड के छ यसमा हामीसँग छ H ग्रुप छ यसमा प्लस NH3 त हामीले यसमा राख्दियौ अब बन्छ के यसमा मैले यसलाई सिम्प्लिफिकेसनको लागि RCH डबल बोन्ड यहाँबाट के निकाल्दियौ भन्ने यो अक्सिजन बाहिर निस्किन्छ हाम्रो यसमा यो अक्सिजन यहाँबाट एउटा हाइड्रोजन हाम्रो के हुन्छ बाहिर निस्किन्छ भनेपछि CH त बचिरहेछ र हाम्रो के भयो यसमा NH2 आयो यसमा भनेको यसलाई भनिन्छ इमाइन अल्डिहाइडबाट NH3 राख्दियौ र डबल बोन्ड सँग NH2 छ भने यसलाई भनिन्छ इमाइन मतलब किनकि अल्डिहाइडबाट बनिरहेको छ यसलाई अब यसलाई हामीले के गर्छौं H2 र Ni मा राख्दियौ भने यसले सिधै RCH2 NH2 बनाउँछ भनेको मतलब यहाँ बन्यो के यहाँ बनिरहेको छ अमाइन हेरौं त एकचोटी यसमा केही डाउट्सहरु छ कि र यसलाई भनिन्छ हामीले के स्किप बेस भनिन्छ यसलाई ठीक छ यहाँसम्म बुझिन्छ अझै अगाडि बढौं है त जस्तै अब यसमा हामीले के गर्दियौ भने अब किटोन राखेर हेरौं RC डबल बोन्ड R छ हामीसँग प्लस हामीले NH3 नै राख्दियौ यसमा हामीले के गर्दियौ भने यसमा वाटर निकाल्दियौ पहिला कसरी निकाल्दिने यसको 2 छ यसमा यहाँबाट हामीले थाहा छ H यति पोर्सनबाट वाटर निकाल्दियौ -H2O बन्यो RC यहाँ के आउँछ भने माथि अब अघि जस्तै गर्दिम फेरि यसमा RNH2 यहाँ छ H अब त्यसपछि हामीले के गर्नु पर्यो भने
RCHNH2 छ यसमा हामीले यसमा सिधै राख्दियौ H2Ni राख्दियौ के बन्यो त्यसमा यसमा भन्यो RCH2NH2 यसरी बन्यो हाम्रो यसमा त R छ हामीसँग यो R ग्रुपलाई तल लेख्यौ हामीले भनेको मतलब यहाँ त हाम्रो के देखियो यहाँ त हाम्रो देखियो CH यहाँ R भनेपछि यहाँ त देखियो हाम्रो सेकेन्ड डिग्री अमाइन देखियो नि त्यसमा यसरी हामीले फर्मेसन गर्न सक्छौं त्यस्तै यदि हामीले यसमा हेर्यौ CH3C डबल बोन्ड CH3 छ यसमा प्लस NH2 मैले राख्दिए H वाटर निकाल्दिम सिधै किन टेन्सन लिने यहाँ हामीसँग छ CH3 CH3 डबल बोन्ड NH2 यहाँ हामीले राख्यो H2 र Ni राख्यो CH3 CH NH2 यहाँ छ हाम्रो के NH2 so this is second degree amine यसरी हाम्रो बनिरहेछ n हामीले के देखिरहेको छौं भने यो पोजिसनबाट हाम्रो यसमा हाम्रो सेकेन्ड डिग्री हैन पक्नुस् भने यसमा सेकेन्ड डिग्री बनिरहेको यहाँ बनिरहेको छ हाम्रो नर्मल दिस इज अमाइन बनिरहेको छ दिस इज अमाइन एन्ड यसमा बनिरहेको छ हाम्रो के भने यो हाम्रो प्रोपेन टु अमाइन भनिन्छ यसलाई यसरी चाहिँ हाम्रो फर्मेसन भइरहेको हुन्छ यो पार्ट हामीले देख्यौं यसमा नबुझिने केही छ भने मलाई भन्ने नम्बर कति पुगेको छ हाम्रो नम्बर 4 पछि नम्बर सायद हामीसँग 5 छ मेन्डियस रियाक्सन भन्छ एउटा हामीले यसमा के गर्यो भने मेन्डियस रियाक्सनमा हामीले गर्न खोजिरहेछौं के भने यदि हामीसँग साइनाइडको कुनै एउटा ग्रुप छ अब त्यो साइनाइडको ग्रुपलाई हामीले के गर्यो भने रिड्युसिङ एजेन्टमा राख्दियौ लाइक हामीसँग छ LiAlH4 हामीसँग छ NaC2H5OH मा यो ग्रुप हामीले देख्यौ भनेपछि यहाँ के बनिरहेको छ भनेर भन्यो भने CH3 CH2NH2 बनिरहेको छ यसमा भनेको मतलब दिस इज सेकेन्ड डिग्री अमाइन यो सँग सिम्पली के हुन गइरहेछ भने कार्बनमा हाइड्रोजन जोडिन गइरहेको छ यो कुरा त हामीले यसमा हेर्यौ हैन अरु त हामीले यसमा गरेको केही पनि छैन अब त्यसपछि हामीले फर्दर के गर्न खोज्छौं भने यसमा चाहिँ अब त्यसपछि यदि यो हामीले के गर्यो भने जस्तै हामीले यसमा 4s पनि राख्न सकिन्छ यसको लागि हैन ताकि यो जतिवटा हामीले हाइड्रोजन एड गरिरहेछौं त्यसलाई ब्यालेन्स गर्नको लागि अब त्यस्तै एरोमेटिकलाई पनि हेरेर गर्दिम एकचोटी यहाँ छ साइनाइड यहाँ छ सेम ग्रुप राख्यौ हामीले यसमा हामीसँग के भन्छ भनेर भन्यो भने यहाँ भन्छ CH2NH2 दिस इज कॉल्ड बेन्जाइल अमाइन यसलाई भनिन्छ बेन्जाइल अमाइन भनिन्छ यसरी हामीले यसलाई निकाल्न सक्छौं है यहाँसम्म तपाईहरुलाई डाउट छैन जस्तो लाग्छ मलाई चाहिँ अब केही डाउट्सहरु छ भने मलाई सोधिहाल्नु होला है त नम्बर 5 मा जाम हामी जाम केमा भने हफम्यान डिग्रेडेसन रियाक्सन मा जाम यसमा अथवा हफम्यान ब्रोमामाइड रियाक्सन भनिन्छ हफम्यान हाइपोब्रोमाइड रियाक्सन पनि भनिन्छ यसलाई हैन र यसलाई भनिन्छ डिकार्बोजाइलेसन पनि भनिन्छ जसमा हामीले के गर्छ भने कुनै पनि एउटा हामीले अमाइडको ग्रुपलाई लेख्छौं RC डबल बोन्ड NH2 लाई लेख्यौ यसमा हामीले केमा राखिराछौं भने यसलाई राखिराछौं ब्रोमिनमा इन द प्रेजेन्स अफ KOH र बनिरहेको छ के भने हामीसँग एउटा सिम्पली बन्छ RNH2 दिस इज ओन्ली फर प्राइमरी अमाइन प्लस हामीसँग छ KBr बन्छ K2CO3 पनि बन्छ र हामीसँग वाटर पनि आउँछ हेरौं त एकचोटी यो रियाक्सन कति जनालाई क्लियर हुन्छ होला क्लियर हुन्छ यसमा ल यसमा यदि हामीले 2 राख्यौ यसमा हामीले 2 राख्यौ यसमा हामीले 4 राख्यौ भने सायद हाम्रो अब चाहिँ ब्यालेन्स हुन्छ यसमा है 2 is 4 हाइड्रोजन सो 4 5 6 5 6 ठीक छ नाउ दिस इज अमाइड ब्रोमिन यो भनेको प्राइमरी अमाइन यो प्राइमरी अमाइन को लागि मात्रै हुन्छ
र जहिले पनि बुझ्ने यो रियाक्सनमा चाहिँ नाइट्रिन एज अ इन्टरमिडिएट यसमा के हुन्छ फर्मड हुन्छ यसमा यो पनि राम्रोसँग ख्याल गर्नु पर्यो यति चाहिँ बुझ्नु पर्यो है अब त्यसपछि यसमा हामीसँग देख्छौं CH3 C डबल बोन्ड NH2 छ हामीसँग यसमा हामीले राख्यौं ब्रोमिन यहाँ छ हामीसँग KOH यहाँ हामीले बनायो कि CH3NH2 एउटा कार्बन निस्किरहेछ that's why this reaction is also known as decarbozylation reaction यो हामीले भन्न सक्छौं this is ethane amide यहाँ के भयो मिथेन अमाइन यदि एउटा कार्बन नम्बर रिड्युस गर्नु छ भने जहिले पनि हामीले के गर्छौं भने हफम्यान ब्रोमामाइड रियाक्सन्स हामीले यसमा युज गर्छौं है अब त्यसपछि अर्कोमा जाम एउटा एरोमेटिकलाई पनि हेर्दिम न बेन्जामाइडले लिएर गर्दिम यसमा हैन के त जाँदैन हाम्रो यसमा C डबल बोन्ड NH2 देख्यौ प्लस हामीले Br2 राखिराछौं KOH राखिराछौं यहाँ हाम्रो आउँछ के भने यहाँ हाम्रो आउँछ NH2 सिम्पली एनिलिन बन्छ 2KBr प्लस K2CO3 प्लस 2H2O को फर्मेसन हुन्छ यसमा दिस इज बेन्जामाइड दिस इज एनिलिन यसरी हामीले के गर्छौं भने देख्न सक्छौं हफम्यान्स ब्रोमामाइड रियाक्सन्समा चाहिँ तपाईलाई के डाउट्सहरु छ भने मलाई डेफिनेटली कमेन्ट चाहिँ गर्नुस् यसमा 6 मा जाम हफम्यान्स अमोनोलाइसिस मा जाम अब अमोनोलाइसिस के रहेछ भन्ने कुरा पनि त बुझौं न एक्चुअली सो यसमा छ नम्बर 6 मा छ हामीसँग हफम्यान्स अमोनोलाइसिस भनेको अल्काइल हैलाइडबाट पनि राख्न सकिन्छ यदि हामीले RH लाई हामीले राख्यौं NH3 मा है सेल ट्युबमा राख्छौं नर्मली NH3 मा राख्यौं हामीले अब एक्सिस मा राख्दै यसमा एक्सिस मा राख्दै पनि यसबाट we can prepare primary secondary and tertiary amine प्राइमरी सेकेन्डरी एन्ड टर्शियरी क्वाटर्नरी पनि बनाउन सकिन्छ यसमा हामीले भन्यो के भने यसको एउटा हाइड्रोजनलाई मैले यदि यसरी लेखे भने लेख्न पाइन्छ त डेफिनेटली पाइन्छ किनकि योबाट निकाल्दिम यसमा -HX निस्कियो के बन्यो यसमा RNH2 दिस इज प्राइमरी अमाइन फर्मेसन भयो फेरि हामीले के गर्दै भने XR मैले युज गर्दै मतलब अल्काइल हैलाइड एक्सेस मा राख्दै यसलाई Now this is used in excess amount. अब बन्छ के यसमा -HX RNHR यो बन्यो प्लस XR फेरि आयो यसमा र -HX बन्यो RNRR this is 3 degree amine यसरी हामीले बनाउन सक्छौं प्राइमरी सेकेन्ड डिग्री एन्ड टर्शियरी अमाइन्स तर हामीले अब गर्छौं के भने यसमा अब एउटा एक्जाम्पल लेख्दिन्छु CH3Br राखे मैले NH3 सिम्पली राख्छु मैले -HBr निकाल्छु यसबाट यहाँ आउँछ के CH3NH2 प्लस BrCH3 मैले एक्सिस को युज गरिरा छु यसमा एक्सिस युज गरिरा छु अल्काइल हैलाइड सो हाम्रो बन्छ के यसमा यहाँ आउँछ हाम्रो CH3NCH3H प्लस यहाँ हामीले के राख्छौं Br यहाँ छ CH3 योबाट हामीले के देख्छौं भने -HBr योबाट निकाल्छौं हामीले NCH3 यहाँ छ CH3 यो पार्ट आउँछ प्लस यहाँ हामीले अलरेडी Br निकालिसकेका छौं so this one is a primary amine this one is a second degree amine this one is a tertiary amine यसरी हामीले प्राइमरी सेकेन्ड डिग्री एन्ड टर्शियरी अमाइन्स लाई प्रिपेयर गर्न सकिन्छ जान्छौं नम्बर 7 मा हामी जान्छौं ग्याब्रियल थालामाइड रियाक्सन अब यसमा गरिन्छ के ग्याब्रियल थालामाइड रियाक्सन हेरौं त एक्चुअली
जस्तै हामीसँग छ एउटा थ्यालामाइड हुन्छ हामीसँग C डबल बोन्ड N C डबल बोन्ड N छ यसमा यही हो हाम्रो थ्यालामाइड यस दिस इज थ्यालामाइड अब नाइट्रोजनको भ्यालेन्सी कम्प्लिट गर्न यसमा हामीले H राख्छौं दिस इज थ्यालामाइड दिस इज थ्यालामाइड है अब यहाँ के हुन्छ भने यदि हामीसँग N छ र यो केसमा हामीले के राख्छौं भने KOH राख्दिन्छौं वाटर निस्किन्छ यसमा डेफिनेटली निस्किन्छ यो र यो निस्कियो यसमा र यो के भयो भने यहाँ चाहिँ अब चाहिँ यो माथि त के पनि छैन सो आतिनु पर्ने यसमा हैन डबल बोन्ड N ग्रुप छ यसमा हामीले राख्यो यसमा के बन्छ के बन्छ अब यो के आइसकेपछि त्यसपछि हामीले के देख्छौं भने यसमा चाहिँ हामीले RX लाई राख्छौं सो RX राखिसकेपछि यहाँ के आउँछ भने त्यसपछि फर्दर यदि हामीले अगाडि गयो भने यहाँ छ C डबल बोन्ड र यसमा C डबल बोन्ड हुन्छ अनि त्यसपछि NR ग्रुप आउँछ र यसबाट हाम्रो -KX बाहिर निस्किन्छ सो यति पोर्सनबाट अब हामीले के गरिन्छ भने हाइड्रोलिसिस गर्दिन्छौं के लिसिस हाइड्रोलाइसिस H2O लाई एड गर्दियौ मतलब HOH लाई एड गर्दियौ यसमा यहाँ बन्यो C डबल बोन्ड OH आउँछ यो OH गरेर जोडिन्छ कतिवटा युज गरिन्छ दुईटा सो C डबल बोन्ड OH छ यसमा हैन अब त्यसपछि हाम्रो के आउँछ भने R ग्रुप त अलरेडी छ हामीसँग र N छदै छ H2 यहाँ बढाउँछ सो दिस इज प्राइमरी अमाइन